हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स हेरिरहेका छौँ र आज हामीले विभिन्न नम्बर सिस्टमहरू बिच एडिसन कसरी गर्ने भन्ने कुरा हेर्न आएका छौँ। एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन। अब सानो क्लासदेखि गर्दै नै आएको यो कुराहरू, त्यही पनि अरे एडिसन सिकाउन गइरहेछ। सो यहाँको एडिसन रमाइलो हुन्छ हैन। यहाँको एडिसन भनेको अलिकति डिफ्रेन्ट टाइपको एडिसनहरू पनि गर्न सक्नुपर्ने हुन्छ। हामीले सानो क्लासमा गर्ने एडिसन सब्ट्र्याक्सनहरू भनेको डेसिमल नम्बर सिस्टममा गर्थ्यौँ, तर आज हामीले अक्टल, बाइनेरी, हेक्साडेसिमलमा पनि कसरी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू गर्न सकिन्छ त्यो इक्जाम्पल्सहरू हेर्न गइरहेका छौँ। एकदमै रमाइलो हुन्छ यो कुराहरू र यसको युज धेरै ठाउँमा हुन्छ हैन। हामीलाई थाहा हुँदैन, तर कम्प्युटरको फिल्डमा यो कुराहरू धेरै युज भइरहेको हुन्छ है। सो कम्प्युटरमा इन्ट्रेस्टेड मान्छेहरूको लागि पनि यो टपिकले धेरै हेल्प गर्छ। सो हामीले एडिसनहरूको बारे हेर्न गइरहेका छौँ। सो पहिलो छ 1 0 1 1 1 0 बेस 2 प्लस 1 1 0 1 0 1 बेस 2। ठिक छ, यो दुईटालाई जोड्नु पर्ने छ। सो पुरानै हाम्रो तरिका 1 0 1 1 1 0 लेख्यो, यतापट्टि 1 1 0 1 0 1 लेख्यो। अब यो दुईटालाई एड गर्नुपर्ने छ। यो के छ? बाइनेरी नम्बर सिस्टममा छ। बाइनेरी नम्बर सिस्टममा 0 र 1 दुईटा नम्बर मात्रै हुन्छ, यो कुरा याद गर्नुपर्छ। सो हामीले यसरी 1 1 आयो भने 2 लेख्न पाइँदैन, किनभने यहाँनिर 2 छैन। सो कसरी गर्ने? 0 र 1 जोडियो भने यहाँनिर 1 नै हुन्छ, 1 र 0 जोडियो भने पनि 1 नै हुन्छ। अब 1 र 1 जोडिँदा यहाँनिर के हुन्छ? 1 0 हुन्छ। ठिक छ, 1 र 1 जोडियो भने 1 0 हुन्छ यहाँनिर। ठिक छ, किनभने यसलाई कसरी बुझ्न सकिन्छ त? 1 र 1 जोडिनुको मतलब किन 1 0 हो भनेर हेर्दाखेरि, सपोज 1 लाई बाइनेरी छ, यो पनि बाइनेरी छ, यसलाई डेसिमलमा कन्भर्ट गर्ने हो भने यो के हुन्छ? 1 को बेस 10 हुन्छ, यो पनि कति हुन्छ? बेस 10 हुन्छ। ठिक छ, अनि जोड्दाखेरि 2 आउँछ नि यहाँ। यो कुरा त तपाईँले बुझ्नुहुन्छ हैन। यसलाई बेस 10 मा कन्भर्ट गर्दा 1 × 2 पावर 0 हुन्छ हैन। यसको पनि 1 × 2 पावर 0 हुन्छ र यहाँनिर 2 आउँछ। अब 1 0 के छ त? हाम्रो बाइनेरीमा छ। सो यहाँनिर के हुन्छ? 2 पावर 0 2 पावर 1 भनेपछि 1 × 2 को पावर 1 प्लस 0 × 2 को पावर 0 भनेपछि 2 हुन्छ। ठिक छ, यस्तो कारणले चाहिँ हामीले 1 0 लेख्छौँ। सो 1 0 लेख्दा यहाँ एउटा 0 लेख्छु, यतापट्टि 1 क्यारी ओभर हुन्छ, किनभने सिधै यहाँ 1 0 लेख्न पाइँदैन। फेरि यहाँनिर 1 प्लस 1 नै आयो, 1 प्लस 1 भनेको 1 0 हुन्छ। सो यहाँनिर 0 आयो, फेरि यहाँ 1 आयो। ठिक छ, अब 1 र 1 जोड्यो, फेरि यहाँ 0 आयो, यहाँ 1 आयो। अब 1 1 जोड्दाखेरि के हुन्छ? 1 0 हुन्छ, त्यसमा 1 जोड्यौँ भने के हुन्छ? 1 1 हुन्छ। सो यहाँनिर 1, यहाँनिर 1 लेख्छौँ हामीले यसरी। कुरा बुझ्नुभयो हैन? ठ्याक्कै 1 1 1 तीनटा 1 जोड्नु भनेको त 3 हो। सो 3 भनेपछि 1 1 लेख्यो भने यो बेस 2 मा छ भने 2 पावर 0 2 पावर 1 1 × 2 को पावर 1 प्लस 1 × 2 को पावर 0 भनेको 3 हुन्छ। सो तीनटा बाइनेरी 1 जोड्नु भनेको डेसिमल 3 हो, अथवा 1 1 लाई हामीले डेसिमलमा कन्भर्ट गऱ्यौँ भने पनि यो के हुन्छ त? हाम्रो यो भ्यालुमा जान्छ। ठिक छ, सजिलो छ, केही प्रब्लम छैन। अब दोस्रोमा के छ? 1 1 0 1 1 छ, त्यसपछि 1 1 0 1 छ, र लास्टली 1 0 0 1 1 छ। यो सबै के छ? बेस 2 मा छ। अब तीनटैलाई जोडौँ हामीले। सो के हुन्छ? 1 1 0 1 1, यतापट्टि 1 1 0 1 र यतापट्टि 1 0 0 1 1 हुन्छ। अब यहाँनिर 0 थप्दाखेरि केही फरक पर्दैन। सो 1 1 जोड्दा 1 0, 1 0 र 1 जोड्दा 1 1 हुन्छ, यहाँ 1 आयो, यतापट्टि 1 आइपुग्यो। 1 1 जोड्दा 1 0, 1 0 र 1 जोड्दा 1 1 हुन्छ, यहाँ 1 छ, यतापट्टि 1 आइपुग्यो। 1 1 जोड्दाखेरि 1 0 हुन्छ, यहाँ 0 भयो, यतापट्टि 1 आयो। फेरि अब 1 1 जोड्दा 1 0, 1 0 र 1 जोड्दा 1 1 आउँछ, यहाँनिर 1 आयो, यहाँ पनि 1 आयो, क्यारी ओभर है। 1 1 जोड्दा 1 0 र 1 सँग जोड्दा 1 1 आउँछ। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन जान्छ। सो तपाईँले कन्भर्जन बुझ्दै बुझ्दै जोड्नुभयो भने राम्रो रमाइलो हुन्छ है यो कुराहरू। ठिक छ, तीनटा बाइनेरी 1 जोड्नु भनेको तीनटा डेसिमल 1 जोड्नु जस्तै हो, 3 नै आउँछ। र 1 1 आउनुको मतलब के हो? 1 × 2 पावर 1 प्लस 1 × 2 को पावर 0 भनेको पनि 3 नै हो।
सो तीनटा 1 लाई हामीले 1 1 भनेर लेख्न सक्छौं यसरी। ठीक छ, बुझ्नुको कुरा। अब अर्को छ हाम्रो अक्टलको एउटा प्रब्लम छ। 426.058 प्लस 232.258 छ। अब यसलाई कसरी जोड्ने त भन्दा मैले यसरी लेखेँ 426.05 र यतापट्टि 232.25 भनेर लेखेँ। हामीले अक्टलको बारे के बुझ्नुपर्छ भने यसको रेन्ज भनेको 0 to 7 सम्म हुन्छ। ठीक छ, 8 वटा नम्बर 0 देखि 7। सो 5 5 जोडियो भने डेसिमलमा 10 हुन्थ्यो, तर यहाँ के 10 लेख्न पाइन्छ त? पाइँदैन, किन भन्दा 10 त हामीसँग छैन। 10 भन्ने नम्बर यहाँनिर यसरी 10 त लेख्न पाइएन। सो यहाँनिर के गरिन्छ भन्दा 5 5 छ। सपोज 5 हाम्रो 8 हो, यहाँनिर 5 मैले 8 लेखेँ। अब यसलाई कन्भर्ट गर्दाखेरि 5 + 5 यहाँनिर के हुन्छ 10 हुन्छ। ठीक छ, यसको यो भनेको डेसिमलमा 10 हुने रहेछ। ठीक छ, सो अब यसलाई मैले अक्टलमा कन्भर्ट गर्ने हो। सरी, यसलाई 5 र 5 छ, यसलाई मैले केमा कन्भर्ट गर्ने भन्दा 10 को पावर 10 लाई अक्टलमा कन्भर्ट गर्ने हो भने के हुन्छ 10 लाई 8 ले डिभाइड गर्दाखेरि 8 1 जा 8 यहाँनिर 2 आउँछ। ठीक छ, बुझ्नुको कुरा के हुन्छ त? मैले 10 लेखेँ, 5 र 5 भनेको 10 हुन्छ हैन। यो अक्टलमा छ भने डेसिमलमा 10 नै हुन्छ। ठीक छ, डेसिमलमा 10 हुने भयो। अब यसलाई मैले अक्टलमा कन्भर्ट गरेँ भने यो त 12 हुने रहेछ। सो 5 + 5 8 + 5 8 भनेको के रहेछ 10 to the power 10 रहेछ। र अक्टलमा के हुँदो रहेछ 12 power 8 लेख्न पनि सकिन्छ। सिंगललाई यो फर्ममा पनि लेख्न सकिन्छ। ठीक छ, सो 10 भनेपछि 12 भनेपछि यहाँनिर 2 भयो, यतापट्टि 1 गयो। कुरा बुझ्नुभयो? अब 1 + 2 3 नै लेख्न मिल्छ, किनभने यो त हाम्रो 3 त अक्टलमा पर्छ। त्यसै गरी यतापट्टि 6 + 2 के हुन्छ 8 हुन्छ। ठीक छ, 6 + 2 8 हुन्छ भनेपछि 6 बेस 8 छ, 2 बेस 8 छ। यो बाइनेरीमा 8 को बेस 10 हुन्छ। अब 8 मैले यतापट्टि लेखेँ भने 8 1 जा 8 0। सो 6 8 + 2 को बेस 8 = 8 को बेस 10 हुन्छ। 8 को बेस 10 लाई हामीले अक्टलमा कन्भर्ट गरौँ भने 108 हुने रहेछ। ठीक छ, अक्टलमा लेख्नु पर्यो भने 108। सो यहाँनिर 0 भयो, यहाँनिर 1 आइपुग्यो। ठीक छ, यसरी लेख्न मिल्यो। 3 + 2 5 1 6 हुन्छ, यहाँनिर 60 भयो। 663 660.328 हुने भयो। एकदमै सजिलो। त्यसै गरी अर्को हेरौँ यस्तै खालको प्रब्लम। 546.37 बेस 8 छ प्लस 361.52 बेस 8 छ। अब यसलाई 546.37 लेखेँ, यतापट्टि 361.52 लेखेँ है। अब 7 + 2 त के हुन्छ गर्न सकिँदैन, किनभने 9 आउँछ डेसिमलमा, तर अक्टलमा 9 भन्ने नम्बर छैन। सो यहाँनिर फेरि 7 बेस 8 + 2 बेस 8 छ। अब यसलाई मैले कन्भर्ट गर्नु पर्यो बाइनेरीमा सरी डेसिमलमा कन्भर्ट गर्दा के हुन्छ, यो भनेको 7 बेस 10 आउँछ, यहाँनिर 2 बेस 10 आउँछ। यो भनेको के आउँछ 9 बेस 10। अब 9 बेस 10 लाई मैले अक्टलमा कन्भर्ट गरेँ भने 8 1 जा 8 1। सो यो भनेको 11 8 हुने रहेछ। सो 7 बेस 8 + 2 बेस 8 लाई हामीले सम गर्दाखेरि 11 बेस 8 आउने रहेछ। सो यहाँनिर 1 लेखेँ, यतापट्टि 1 लेखेँ। यहाँनिर पनि कति आयो 8 + 1 9 नै आयो हैन। यो त यो जोड्नु र यो जोड्नु एउटै कुरा हो। सो यहाँनिर पनि 1 1 आउँछ, यहाँ 1 आयो, यहाँ 1 आयो। सो यो भनेको अब 8 8 आयो भने चाहिँ 1 0 हुन्छ। सो यहाँनिर 0 आउँछ, यहाँनिर 1 आयो। अब यहाँनिर हेर्नुहोस् 6 + 4 + 1 11 जस्तो भयो हैन। 6 बेस 8 + 4 बेस 8 + 1 बेस 8 भनेर हामीले 11 बेस 10 लेख्न सक्छौँ। अब 11 लाई 8 ले डिभाइड गर्ने हो भने 8 1 जा 8 यहाँनिर 9 10 11 3 आउँछ। सो यो भनेको त 13 बेस 8 लेख्न सकिने रहेछ हैन, 13 बेस 8। सो यहाँनिर 3 लेख्यो, यतापट्टि कति गयो त 1 गयो। अब 9 आयो, 9 आयो भने चाहिँ यसलाई 1 1 लेख्न सकिन्छ।
यो चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठिक छ, यो फर्मेटमा तपाईले बुझ्नुभयो भने, यो फर्मेट लगाएर तपाईले बुझ्नुभयो भने कुनै पनि प्रब्लम गाह्रो हुँदैन। ठिक छ, सो एडिसनमा हामीले बाइनेरीमा हेर्यौं, अक्टलमा हेर्यौं, अब हेक्साको पनि हेर्यौं। सो हेक्साको क्वेसन मैले सिधै यसरी लेखेँ, 546.37 छ र 361.5 सरी यो चाहिँ हाम्रो अक्टलकै क्वेसन हो। ठिक छ, हेक्साकै क्वेसन अनुसार लेखौँ न हैन। सो हेक्साको क्वेसन अनुसार के छ त यहाँ 426.05 छ र यतापट्टि A32.25 छ, दुईटैको बेस 16 छ। अब बेस 16 भयो चाहिँ 5 5 10 हुन्छ। 10 भनेपछि यसलाई A लेख्न सकिन्छ, किनभने हाम्रो रेन्ज भनेको त कति छ त 0 to F सम्म छ हैन। अब A भनेको 10 हुन्छ, B भनेको 11 हुन्छ, C भनेको 12, D भनेको 13, E भनेको 14, F भनेको 15। सो 0 to 15 भयो चाहिँ 16 सम्म गयो। सो यहाँनेरि A आयो। त्यसपछि 0 + 2 भनेको 2 भयो। 6 र 2 जोड्दा 8 हुन्छ, 2 र 3 जोड्दा 5 हुन्छ। अब A को भ्यालु कति छ 10 छ, 10 र 4 जोड्दा 14 भयो, 14 भनेको E हुन्छ। ठिक छ, त्यसरी जोड्न सक्नुहुन्छ है। कसरी भयो त भन्दाखेरि A को भ्यालु A16 भनेको त कति हुन्छ, अब A16 भनेपछि हामीले सुरुमा यसलाई अब डेसिमलमा लानु पर्नेछ। हामीले कति हुन्छ त डेसिमलको भ्यालु भनेर लिनु पर्नेछ। सो डेसिमलमा हामीले लिँदाखेरि कसरी कन्भर्ट गर्न सकिन्छ त भन्दा A भनेको 10, 16 ले गर्दाखेरि ठिक छ, 16 ले गर्दाखेरि 10 नै आउँछ। सो डेसिमलमा पनि 10 नै हुने भयो, यतापट्टि 4 हुने भयो। सो 14 बेस 10 हुने भयो। अब यसलाई यो फर्ममा लाँदाखेरि, ठिक छ, यो फर्ममा लानु भनेको के हुन्छ त यो बेस 10 देखि बेस 16 मा लाँदाखेरि E हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो के हुँदो रहेछ। 14 आउँदो रहेछ, सोच्नुस् कि यो 14 हो। 14 भएपछि के भयो त त्यसलाई एक्जाममा एक्सप्रेस गर्दाखेरि E हुन्छ। त्यसैगरी अर्को छ A to B डट C 5 छ, त्यसपछि A32.25 छ। सो यहाँनेरि 5 + 5 10, 5 + 5 10, 5 + 5 कति भयो त 10 हुने भयो। 10 लाई हामीले के लेख्न सक्छौं A भनेर लेख्न सक्छौं। C भनेको हाम्रो कति हो ABC भनेको 13 हैन, सरी 12, 12 + 2 भनेको 14, 14 भनेको E लेख्न सकिन्छ। ठिक छ, EA भयो। त्यसैगरी B भनेको के हो 11 हो, 11 + 2 भनेको 13, 13 भनेको के लेख्न सकिन्छ ABCD लेख्न सकिन्छ। यतापट्टि 5। अब A र A जोड्दा त 10 र 10 जोड्दाखेरि त 20 हुन्छ हैन, 10 र 10 जोड्दा 20 हुन्छ। अब यसलाई कसरी एक्सप्रेस गर्न सकिन्छ त हो, त्यो कुरा सोच्नु पर्यो। हेरौँ है त यहाँनेरि। अब हामीसँग के छ A16 + A16 छ। सुरुमा यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो बाइनेरीमा कन्भर्ट गर्नु पर्यो। सो यसलाई बाइनेरीमा कन्भर्ट गर्दा यहाँनेरि 16 + 16 = 32 बेस 10 आउँछ। ठिक छ, 16 पावर 0 या 16 पावर 1 हुन्छ, 32 भयो। अब 32 लाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त भन्दा 32 बेस 10 लाई हामीले चाहिँ हेक्सामा कन्भर्ट गर्नु पर्यो। ठिक छ, के गर्नु पर्यो हेक्सामा कन्भर्ट गर्नु पर्यो। सो हेक्सामा कन्भर्ट गर्नको लागि 32 बेस 10 लाई हेक्सामा कन्भर्ट गर्दाखेरि 16 2 जा 32, यतापट्टि 0 आयो हैन। सो यहाँनेरि त कति आयो 20 बेस 16 आयो हैन। सो यहाँनेरि के हुन्छ त 2 0 हुन्छ। ठिक छ, सरी यहाँनेरि थोरै गल्ती भएछ है, यहाँनेरि यस्तो खालको फर्मेटमा हामीले सोच्नु हुँदैन। सो हामीले A भनेपछि यो भनेको 10 × 16 पावर 0 सोच्नु पर्यो। सो 10 नै हुन्छ। ठिक छ, 10 कति भयो त 10 बेस 10 +
10 बेस 10 हुन्छ, एउटा सिंगल नम्बरै लिनुपर्ने हुन्छ हामीले। मैले चाहिँ दुईटा नम्बर लिएर गरेको छु। सो यो भनेको 20 बेस 10 भयो। अब यसलाई 16 20 गर्दाखेरि के हुन्छ, 16 1 जा 16 के आउँछ यहाँनेरि 14 आउने रहेछ। 14 भनेको के हुन्छ त अब भनेको यहाँनेरि 14 भनेपछि ई आउँछ। सो ए प्लस ए भनेको ई आउने गर्छ। ठिक छ, क्यालकुलेटरमा पनि हेरौँ। सो ए प्लस ए भनेको 14 हो, डेसिमलमा 20 हुन्छ। ठिक छ, अब डेसिमलमा मैले 20 लेखेँ भने एक्जाममा 14 हुने रहेछ। 14 भनेको त के लेख्न सकिन्छ, ई भनेर लेख्न सकिन्छ नि, ई भनेको 14 हो आखिरी। सो यसरी मैले 14 नै लेख्नुपर्ने हुन्छ यहाँ, किन मैले ई लेखेँ, 14 नै लेख्नुपर्ने हुन्छ, किनभने अर्को टर्ममा एक्सप्रेस गराएको छ। 1414 आइपुग्यो। ठिक छ, हाम्रो यतापट्टि भ्यालु 145D आउने रहेछ। ठिक छ, सायद यसरी क्यालकुलेसन मिल्छ होला है, मिल्ने रहेछ यसरी। सो प्रोसेस बुझ्नुभयो होला है। सुरुमा ए र ए छ हैन, A16 र A16 छ। अब यसलाई कन्भर्ट गर्दाखेरि त 10 × 16 पावर 0 प्लस 10 × 16 पावर 0 गऱ्यो भने 20 बेस 10 आउँछ। अब 20 बेस 10 लाई फेरि एक्जाममा कन्भर्ट गर्दा 20 बेस 10 ले त यो दुईटाको समलाई रिप्रेजेन्ट गर्न सक्छ। सो 20 यहाँनिर 16 ले गर्दा 16 × 16 14 भयो। सो यहाँनिर त्यही भएर 14 लेख्न गइयो। ठिक छ, अलिकति कहिलेकाहीँ क्यालकुलेसनमा मिस्टेक हुनसक्छ। तपाईँले 10 लाई चाहिँ 10 भनेर सपोज नगर्ने है, मैले गरे जस्तो गल्ती नगर्ने। यदि 16 बेसमा दिएको छ भने 10 भनेको एउटा सिंगल नम्बर हो भनेर सपोज गर्नु र 10 × 16 पावर 0। जस्तै तपाईँले A to B छ, 16 छ, यसलाई डेसिमलमा कन्भर्ट गर भन्दा तपाईँले A को 10 लाई छुट्टै लेख्नु हुँदैन थियो नि। 10 × 16 पावर 2, 2 × 16 पावर 1 प्लस B भनेको दिन्छ 11, 11 × 16 पावर 0 लेख्नु हुन्थ्यो नि। हो, त्यही कन्सेप्ट लाएर चाहिँ यहाँ गर्नु पर्यो। ठिक छ, यो एडिसन भयो। अब सब्ट्र्याक्सन हेरौँ, सब्ट्र्याक्सन पनि गर्नुपर्ने हुन्छ। सो 1 0 0 1 1 छ, अर्को भनेको 1 1 0 1 छ। ठिक छ, अब यहाँनेरि 1 1 भनेको के हुन्छ, 0 हुन्छ। 1 0 भनेको 1 नै हुन्छ। अब 0 - 1 आयो, 0 - 1 आयो भनेपछि हामीले के गर्छौँ भने क्यारी लिनुपर्ने हुन्छ। ठिक छ, सपोज यहाँबाट यता क्यारी लिनुपर्ने हो, तर यहाँ त क्यारी छैन। ठिक छ, यहाँ क्यारी छैन। सो यहाँबाट अब क्यारी लिँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि, सपोज यहाँबाट यता क्यारी लियो, यो 1 यता गयो। ठिक छ, अब यहाँबाट यहाँ के हुन्छ नि, यहाँ क्यारी आउँदा यो 1 0 हुन्छ। ठिक छ, के बुझ्नुस् भने मैले 1 लाई 0 मा क्यारी दियो भने 1 0 हुन्छ। अब यहीँ भइसकेको छैन भने चाहिँ यहाँबाट यता जानु पर्यो। 1 0 बाट 1 लिनु भनेको मतलब के हुन्छ, यसले 1 दिन्छ, 1 0 बनाउँछ हैन, र 1 0 - 1 भनेको 1 हुन्छ। ठिक छ, 1 0 - 1 भनेको के हुन्छ, 1 हुन्छ। सो बुझ्नु भयो त कुरा। यहाँबाट यहाँ गयो, यो 10 भयो हैन। अब 10 बाट यतापट्टि 1 लियो भने यहाँनेरि कति रह्यो त, 1 रह्यो। ठिक छ, 1 0 - 1 गर्नुको मतलब यहाँ मैले के गरेँ त, 1 0 - 1 गर्नुको मतलब यसलाई कसरी बुझाउन सकिन्छ भन्दाखेरि 1 0 भनेको के हो, 1 + 1 हो हैन। 1 0 भनेको 1 + 1 हो नि। सो 1 0 - 1 भनेको 1 लेख्न सकिने रहेछ। ठिक छ, कुरा बुझ्नुभयो। अब यति नै हो मेन कुरा बुझ्नुपर्ने। 1 0 - 1 भनेको के हुन्छ, 1 हुन्छ। सो जब मैले यतापट्टि 1 क्यारी दिन्छु, यसले 1 0 बनाउँछ। फेरि मैले यता 1 क्यारी दिनुको मतलब त यहाँ 1 0 - 1 भयो नि। सो यहाँनेरि 1 बाँकी रह्यो, यहाँनेरि 1 0 रह्यो। 1 0 - 1 गर्दा 1 भयो, यहाँ 1 क्यारी रहेको थियो, 1 रहेको थियो, 1 रह्यो भने चाहिँ यहाँ 0 भयो, यहाँनेरि 0 भयो। ठिक छ, कुरा बुझ्नुभयो। अब नेक्स्ट क्वेसनतिर जाउँ। 1 0 0 1 1 0 0 1 1 छ, र यतापट्टि 1 1 0 0 1 1 1 1 0 0 भने चाहिँ एक स्टेपमा कम्ती रहेछ है। सो यहाँनिर यता उल्टो चाहिँ गर्नुपर्ने रहेछ। 1 0 1 1 0 0 1 1 हुन्छ। यसरी आयो क्वेसन। सबट्र्याक्ट गर्दा 1 1 0 भयो, 1 0 1 भयो। अब यहाँनिर 0 - 1 छ। सो यहाँबाट यहाँ आउँदाखेरि कति हुन्छ,
1 0 हुन्छ। फेरि यहाँबाट यहाँ 1 दिँदाखेरि यहाँ 1 0 आउँछ, यहाँनेरि कति रहन्छ 1 नै रहन्छ। ठिक छ, यहाँनेरि 1 रहन्छ, यहाँ 1 0 हुन्छ। सो यो भ्यालुहरू कति आउने रहेछ त, यहाँनेरि 1 आउँछ, यतापट्टि 1 रहेको छ भने चाहिँ 1 - 1 भनेको 0, यहाँनेरि त यहाँबाट क्यारी आएको नि त 1 भनेपछि यहाँ त 0 छ, यसको टुप्पोमा त 0 छ किनभने हामीले 1 क्यारी दिएको हैन, के छ त यसको टुप्पोमा यहाँनेरि 0 छ, यसको भ्यालु 0 भइसक्यो। सो यहाँनेरि 0 भयो, यहाँनेरि 1 नै भयो। अब फेरि यहाँनेरि के हुन्छ, यहाँबाट यहाँ दिनु पर्यो, यहाँबाट यहाँ दिँदाखेरि कति हुन्छ 1 0 हुन्छ। फेरि यहाँबाट यतापट्टि दिँदाखेरि 1 दिँदाखेरि यहाँनेरि 1 0 हुन्छ र यहाँनेरि के रहन्छ 1 रहन्छ। सो 1 0 - 1 भनेको कति हुन्छ 1 हुन्छ। 1 - 1 भनेको 0, यो 1 यतापट्टि दिएको त सो 0। सो हाम्रो एन्सर 1 1 0 0 1 1 0 हुन्छ। ठिक छ, बुझ्नुभयो, यसरी गर्न सकिन्छ। अब यो त सजिलो भयो। अब अर्को हेर्नुपर्ने भनेको हामीले अक्टलमा के हुन्छ भनेर हेर्नुपर्ने छ। ठिक छ, अक्टलमा के हुँदो रहेछ त, सो 343, ठिक छ फर्मेटमै लेखौँ, 343.26 अनि 123.17 छ। अब यति बेला के गर्न सकिन्छ त, यो हाम्रो अक्टलमा छ है दुईटै भ्यालुहरू। अब अक्टलमा हुँदाखेरि यहाँनेरि के छ 6 7 छ, सब्ट्र्याक्ट गर्न सकिँदैन। सो यहाँबाट 1 दिनुपर्ने हुन्छ। ठिक छ, यहाँबाट 1 दिनुपर्ने हुन्छ। सो अक्टलमा 1 दियो र यहाँनेरि 6 8 छ। ठिक छ, यो कुरा बुझिन्छ। अब यदि दिएपछि यसलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने यो 1 हुन्छ, यो 6 हुन्छ। सो बाइनेरीमा डेसिमलमा 7 हुने भयो। अब यसलाई अक्टलमा कन्भर्ट गर्ने भने 8, यहाँ 0 हुन्छ, यहाँ 7 नै हुन्छ। सो मैले 1 दिएँ भने यो कति हुने रहेछ त, हेर्नु है, यहाँनेरि मैले 1 दिएँ भने सो यहाँनेरि के हुन्छ भने जब मैले 1 दिन्छु यो के हुन्छ 16 हुन जान्छ। ठिक छ, 16 बेस 8 भयो र -7 बेस 8 भयो। ठिक छ, यहाँनेरि 14 अरू कुरा छोडिदिनु, अलिकति गल्ती हुनसक्छ। सो यहाँनेरि मैले ठ्याक्कै एक्ज्याक्टली भेटेँ कसरी सोच्न सकिन्छ यसलाई। ठिक छ, यो मेथडहरू तपाईँले बुझ्नुपर्ने हुन्छ कसरी काम भइरहेछ। सो 16 बेस 8 -7 बेस 8 हुन्छ। मैले यहाँबाट 1 दिन्छु, 2 बाट 1 दिएँ भने 16 बेस 8 भयो। 16 बेस 8 भन्नुको मतलब यो भनेको 14 बेस 10 हुन्छ र यतापट्टि 7 बेस 10 हुन्छ। सो यहाँनेरि 7 बेस 10 आउँछ। 7 बेस 10 लाई मैले अक्टलमा कन्भर्ट गर्ने भने 7 बेस 8 हुन्छ। सो 16 बेस 8 - 7 बेस 8 भनेको चाहिँ 7 बेस 8 हुँदो रहेछ। सो यहाँनेरि 7 आयो, यहाँनेरि 1 बाँकी छ, सो के आयो 0 आयो। यहाँनेरि 3 - 3 0, 4 - 2 2, 3 - 1 2 हुन्छ। सो यो भनेको हाम्रो अक्टलको भ्यालु भयो। त्यसै गरी 1035.31 छ, अर्को भ्यालु भनेको 641.45 छ। अब यसलाई कसरी गर्ने हेरौँ है त। सो 1 र 5 त सब्ट्र्याक्ट हुँदैन। सो मैले यहाँ 1 दिएँ, 11 बेस 8 भयो -5 बेस 8 भयो। अब 11 बेस 8 भनेको मैले कसरी लेख्न सक्छु, 8 + 1 भने चाहिँ 9 बेस 10 हुन्छ, यतापट्टि 5 बेस 10 हुन्छ। सो यो भनेको 4 बेस 10 हुन्छ। अब 4 बेस 10 लाई अक्टलमा कन्भर्ट गर्ने भने 4 बेस 8 हुन्छ। सो 11 बेस 8 - 5 बेस 8 भनेको 4 बेस हुन्छ। सो यहाँनेरि 4 भयो। अब यहाँनेरि के छ त, यहाँनेरि मैले 1 दिएँ भने चाहिँ 2 बाँकी छ, 2 - 4 त हुन सक्दैन। सो 2 - 4 हुन सक्दैन चाहिँ यहाँबाट 1 लियो। अब चाहिँ 12 बेस 8 - 4 बेस 8 छ। 12 बेस 8 भनेको 10 बेस 10 - 4 बेस 10 अथवा के हुन्छ यो 6 बेस 10 हुन्छ। सो 6 बेस 10 लाई अक्टलमा कन्भर्ट गर्ने भने 6 बेस 8 हुन्छ। सो 12 बेस 8 - 4 बेस 8 भनेको 6 बेस 8 रहेछ। सो यहाँनेरि मैले के लेख्न सक्छु 6 लेख्न सक्छु। अब यहाँनेरि 4 छ, 3 भयो, यहाँनेरि 3 - 4 छ। सो यसको लागि के गर्नु पर्यो, सुरुमा यहाँबाट यतापट्टि दिनु पर्यो। ठिक छ, यहाँबाट यतापट्टि दिनु पर्यो। यहाँनेरि कति भयो त 10 भयो। ठिक छ, यहाँनेरि 10 भयो, यतापट्टि 0 भयो, यहाँनेरि ठिक छ, यहाँनेरि 0 भयो, यतापट्टि 10 भयो। अब सुरुमै त त्यो गर्न पाइएन। सो
10 बाट के दिनु पर्यो 1 यतापट्टि दिनु पर्यो ताकि यहाँनेरि 13 होस् हैन। अब 10 बाट 1 दिनुको मतलब के हुन्छ 10 बेस 8 बाट 1 दिनुको मतलब यहाँनेरि 8 माइनस 1 भनेपछि यो 10 बेस 8 भनेको 8 बेस 10 लेख्न सकिन्छ। यहाँनेरि 1 बेस 10 भनेको 7 बेस 10 हुन्छ। सो यहाँनेरि 10 बाट 1 दिनुको मतलब यहाँनेरि कति रहँदो रहेछ त 7 रहँदो रहेछ ठीक छ। किनभने 7 बेस 10 भनेको त 7 बेस 8 पनि लेख्न सकिन्छ। सो यहाँनेरि 7 भयो यहाँ 13 भयो। अब 13 भनेपछि 11 माइनस 4 भनेको 4 6 7 हुन्छ। सो यहाँनेरि कति आउँछ 7 हुन्छ ठीक छ। यहाँ 7 यहाँ 7 माइनस 6 भनेको 1 173 8 हुने भयो। कुरा बुझ्नुभयो। एउटा एउटा टर्म्स हेर्दै जानुपर्ने हुन्छ। हरेक स्टेप तपाईले गर्दै जानुपर्ने हुन्छ। यहाँनेरिको कुरा बुझ्नुभयो। अगाडिको भिडियोज हेर्नुस् है। अगाडिको भिडियोजमा तपाईले गर्नुभएको जुन सिम्पल डेसिमल बाइनरी कन्भर्जन छ नि हो यही त्यही कुरा युज भइरहेछ हो। त्यसले नै कन्फ्युज भइरहेछ। मान्छेहरू क्यारी लिन क्यारी दिनमा कन्फ्युजन भइरहेको हुन्छन् र प्रब्लम बिगारिरहेका हुन्छन्। सो यो कन्सेप्टहरू तपाईले याद गर्नु पर्यो। यसरी सब्ट्र्याक्ट हुँदो रहेछ 1 बेस 8 यहाँनेरि त्यसरी 2 जोडिँदो रहेछ भन्ने कुराहरू। जस्तै यताबाट तपाईले यता दिनुहुन्छ नि 1 क्यारी। अब हो त्यो 1 क्यारीले चाहिँ त्यसलाई 10 बनाइन्छ। यो त हाम्रो जो नर्मल रुलै हो हैन। हो त्यसरी तपाईले याद गर्नुपर्ने हुन्छ है। सो अब यो भयो। अब यसपछि हामीले हेर्नु पर्ने भनेको A8 D2 छ माइनस 3EAC छ। अब हामीले के गरिरहेछौँ त अक्टलमा गरिरहेछौँ। सो अक्टलमा गर्दा के हुन्छ अब हेरौँ है। सो 2 र C त सब्ट्र्याक्ट हुन सक्दैन यो अक्टलमा छ। 2 र C त्यतिकै सब्ट्र्याक्ट हुन सक्दैन। सो 2 र C सब्ट्र्याक्ट हुनको लागि सुरुमा मैले यहाँ D बाट 1 दिनु पर्यो हैन। यहाँनेरि 1 दिँदाखेरि के हुन्छ यो 12 बेस 16 हुन्छ माइनस C बेस 16 भयो। अब 12 भयो नि त यहाँनेरि 1 दिएपछि 12 भयो। अनि अर्को भ्यालु हामीले के पनि क्यालकुलेट गर्नुपर्छ D बाट 1 घटेको छ। सो D बेस 16 माइनस 1 बेस 16 कति हुन्छ भन्ने कुरा हेर्नुपर्छ। सो यो भनेको के हुन्छ यहाँनेरि 2 18 बेस 10 हो। म यो क्वेसन गरिरहेको छु 18 बेस 10 छ। यतापट्टि यो C भनेको 10 C भनेको 10 11 12 ABC 12 बेस 10 हुन्छ। सो यो भनेको 6 बेस 10 हुन्छ। 16 को टर्म्समा लेख्ने हो भने 6 बेस 16 हुन्छ। सो 2 र C सब्ट्र्याक्ट गर्दा यहाँनेरि 6 आउँछ। अब D र यो गर्दा कति हुन्छ D भनेको 13 हो हैन। D भनेको 13 हो भने 13 माइनस 1 भनेको 12 हुन्छ। 12 बेस 10 हुन्छ। अब 12 बेस 10 लाई हामीले हेक्सामा कन्भर्ट गर्यौं। सो 12 भने चाहिँ 0 यहाँ 12 आउँछ। सो 12 भनेको के हुन्छ त D माइनस A। सो यहाँनेरि D माइनस 1 भनेपछि 12 बेस 10 भयो हैन। अब A भने चाहिँ 12 भने चाहिँ यहाँनेरि 10 छ भने चाहिँ यहाँ 2 आउँछ ठीक छ। यो भनेको हाम्रो D चाहिँ D ले 1 दियो भने यो केमा कन्भर्ट हुने रहेछ A B C मा कन्भर्ट हुने रहेछ। C माइनस A भनेपछि यो 2 हुन्छ। त्यसैगरी 8 र E छ। अब 8 र E छ भनेपछि A बाट के हुनु पर्यो 1 दिएर यसलाई 18 बनाइन्छ हैन 18 हुन्छ। यहाँ चाहिँ A माइनस 1 आउँछ। यो दुईटै बेस 16 मा छ त्यो बुझ्नुपर्छ है। हामीले 1 दिनुको मतलब के हो त हामीले डेसिमल 1 दिएको भन्ने कुरा हो। हामीले चाहिँ अक्टल 1 सरी हेक्साडेसिमल 1 दिइरहेछौँ भनेर बुझ्नुपर्ने हुन्छ र त्यसको भ्यालुहरू हामीले त्यहाँबाट क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो त कुरा। हामीले 1 दिनु जस्तै बेस 16 छ भने 1 दिनुको मतलब हामीले डेसिमल 1 दिइरहेको छैनौँ अक्टल 1 दिइरहेको छौँ हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ ठीक छ। सो मैले के गरेँ यहाँबाट एक भ्यालु यहाँनेरि दिए यसलाई 18 बनाएँ। 18 बेस 16 भयो माइनस E बेस 16 भयो। अब 18 बेस 16 भनेपछि यो भनेको 24 बेस 10 हुन्छ र E भनेपछि 14 हैन त 14 बेस 10। सो यहाँनेरि के आयो 10 बेस 10 आयो। 10 बेस 10 भनेपछि यो भनेको A बेस 16 हुन्छ। सो 18 बेस 16 माइनस E बेस 16 भनेपछि यो भनेको कति हुने रहेछ त हाम्रो भ्यालु A आउने रहेछ ठीक छ। कुरा बुझ्नुभयो। यो कन्भर्जनहरू बुझ्नु पर्यो है। मैले डेसिमलमा लगेर के गरिरहेको छु हेक्सामा लगिरहेको छु। अब A मा 1 घट्यो
ए मा 1 घट्यो भन्नुको मतलब A16 माइनस 116, सो A16 भनेपछि 10 हुन्छ, 10 बेस 10, यहाँनिर माइनस 1 बेस 10, यो भनेको 9 बेस 10 हुन्छ, 9 हुन्छ। ठिक छ, यो ए भ्यालु कति भयो त अब 9 हुन गयो। 9 माइनस 3 भनेको के हुन्छ 6 हुन्छ। ठिक छ, 6A26 हुन गयो। त्यसै गरी अर्को क्वेसन के छ भने हाम्रो C4B.05 र 23A.05 छ। ठिक छ, अब यहाँ त पहिलेको लागि सजिलो भइहाल्यो, यो बेस 16 छ, यहाँ पनि बेस 16 छ, सो यतापट्टि 0 0 आयो, बी र ए छ सबट्र्याक्ट गर्दा 1 आउँछ यहाँनिर अभियसली हैन, 4 र 3 छ 1 आउँछ, सी भनेको कति हो एबिसी भनेपछि 12, 12 माइनस 2 भनेको 10 भनेपछि ए आउँछ। एकदमै सजिलो, सबैले कुराहरू बुझ्नुभयो नि हैन, माथि मैले कसरी क्याल्कुलेसन गरे, कसरी बुझाएँ भन्ने कुराहरू हो, यो कुराहरू चाहिँ याद गर्नुपर्छ है। यो क्याल्कुलेसन भइरहेको छ, मैले चाहिँ तपाईँलाई क्याल्कुलेसनमै के भइरहेछ भन्ने कुराहरू देखाएँ। सो यहाँनिर अलिकति लामै भयो हैन, एडिसन सब्ट्र्याक्सन अलिकति गाह्रै हुँदो रहेछ नि है, यो हेक्साडेसिमल डेसिमलको एडिसन सब्ट्र्याक्सनमा थोरै गाह्रो हुने रहेछ। सो मैले यहाँनिर तपाईँले मेथोडोलोजी पनि बुझाइदिएँ कसरी हुन्छ भनेर हैन। क्याल्कुलेटरमा जेनरली तपाईँले यतापट्टिको क्याल्कुलेसन जुन इन्टिग्रल पोर्सनको क्याल्कुलेसनहरू छ त्यो गर्न सक्नुहुन्छ, तर डेसिमल पोर्सनको क्याल्कुलेसन गर्न सक्नुहुँदैन। र मलाई आफूलाई के लाग्छ भन्दाखेरि तपाईँहरूले चाहिँ क्याल्कुलेसन खासमा कसरी भइरहेछ, त इन्टरनल्ली कसरी भइरहेछ त्यो कुरा बुझ्न जरुरी छ। ठिक छ, सो यहाँनिर हामीले केही प्रब्लम्सहरू हेऱ्यौँ एडिसन सब्ट्र्याक्सनको, कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।